भारतीय राष्ट्रीय कांग्रेस का अध्यक्ष श्रीमान राहुल गांधी जी ले सिक्किम को एकमात्र सांसद सीट को लागि मलाई उम्मेदवारिता दिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धन्यवाद दिँदै सारा सिक्किमे जनता मतदाता तथा राष्ट्र समस्त राष्ट्रका मतदातालाई म हार्दिक अभिनन्दन र अनुरोध टक्राउन चाहन्छु कि देशलाई 2019 को चुनाव एक खतरा अवस्था महसुस गरेको छु कि 2019 को प्रत्येक मतदाताले सोच्नु पर्छ राष्ट्रियतालाई यदि कसैले आफ्नो राष्ट्रलाई माया हृदयबाट माया गरेको छ भने चुनावको अगाडि बहुत कुरा सोचेर भोट हाल्नुहोस् आफ्नो संसद सदस्य कस्तो प्रकारका मानिसहरूलाई बनाउने वाला हुनुहुन्छ तपाईले सोच्नु पर्छ कि यो देश आज यस्तो अवस्थामा पुगेको छ कि भाजपाले ठूलो ठूलो सपना जनतालाई देखाएर नरेन्द्र मोदी ज्यूको ठूलो ठूलो भाषण गरेर आज देश यस्तो अवस्थामा पुग्यो एकापट्टि हाम्रो कन्स्टिट्युसन संविधानलाई बचाउन गाह्रो हुँदैछ परिस्थिति र सुप्रीम कोर्टका सर्वोच्च न्यायालयका वकिलहरूले मिडियामा आउनु पर्यो अर्कोपट्टि हेर्नुभयो भने अटोनोमस कन्स्टिट्युसनको भित्र अटोनोमस इन्स्टिट्युसन्सहरू रिजर्भ ब्याङ्क अफ इन्डियादेखि लिएर अन्य निकायहरू नै आज यति कमजोर भएर गयो इन्स्टिट्युसनहरू कमजोर भएर गयो यसले के हुन्छ भने जब संविधान नै हाम्रो यस्तो अवस्था भयो भने आज हाम्रो देशको अवस्था खतरा बन्दैछ त्यसोसले गर्दा कङ्ग्रेस स्वतन्त्रको अगाडि मात्रै जरुरी थिएन देश बनाउनु पनि जरुरी थियो भने अब देश बचाउनु पनि कङ्ग्रेसको जरुरी छ त्यसैले सिक्किमका पनि मतदाताहरूले बुझ्नुपर्छ तपाईँहरूले 43 वर्ष क्षेत्रीय पार्टीलाई 40 वर्ष साथ दिनुभयो तर 40 वर्षमा आज के पुग्यो हामी सिक्किम भन्दाखेरि एक राज्यमा ऋणमा डुबेको राज्य बन्यो अर्को कुनै पनि हामीले आजसम्म संविधानको विषयहरूलाई प्राप्त गर्न सकेनौँ त्यसको मूल कारण के हो भने क्षेत्रीय पार्टीहरूले जनताको भावनासँग केवल खेलवाड मात्रै गर्यो तर हकिकत रूपमा उहाँले नसक्नु हुँदा आज सत्तारूढ पार्टी 25 वर्ष शासन गर्ने होस् या अन्य क्षेत्रीय पार्टीहरू आज राष्ट्रिय पार्टीहरूसँग मिल्नु हुँदो किन हताश छन् किन सम्बन्ध गाँच्नु हताश छन् घरि यता घरि उता किन गर्नुपर्दैछ यो जनताले बुझ्नुपर्छ अब परिस्थिति बदल्यो राज्यको जनताले बुझ्नुपर्छ कि सत्तारूढ पार्टी जो तपाईँले चुन्नुभएको पार्टीहरू यति कमजोर बनिँदैछ भनेदेखि राष्ट्रिय पार्टीको अब कति जरुरी भएछ अगर राज्यलाई सही रूपमा हामीले मार्गदर्शन गर्नु हामीले बाटो बनाउनु अथवा भविष्य बनाउनु भने त्यसोसले गर्दा ती विश्वासहरू र अन्य अन्य धेरै मुद्दाहरू छन् ती कुराहरूलाई लिएर जनताहरूको समक्षमा म आउनेछु र एउटा लोकसभाको उम्मेदवार जो राष्ट्रिय कङ्ग्रेस पार्टीले मलाई विश्वास गरेर घोषणा गरिदिनु भयो स्वीकृति गरिदिनु भयो फेरि पनि तपाईँहरूकोबाट धन्यवाद दिँदै समस्त सिक्किमका जनता जनार्दनलाई आफ्नो लोकसभाको उम्मेदवारको निम्ति आजैबाट म तपाईँलाई भोट माग्छु तपाईँको मतदान विश्वासलाई म खेरो हाल्नु दिने छैन जीवन जित्नु र हार्नु ठुलो कुरो होइन भोट जित्नु हार्नु ठुलो कुरो होइन भोट हार्छ त्यो व्यक्ति जसले देशलाई बुझेको हुँदैन हामीले देशलाई बुझेर राजनीति गरेको छौँ त्यसोसले गर्दा भोट म हार्ने कहिले पनि सोच्दिनँ त्यसै कारण कतिवटा भोट हारियो आज पनि जनताको अगाडि हामी खडा छौँ र हामी हार्दैनौँ हामी निष्ठावान छौँ धर्मपरायण छौँ राष्ट्रिय विचारमा राष्ट्रवादी विचारमा हामी बस्ने मान्छौँ त्यसरी नै राज्यलाई पनि त्यति नै आत्माबाट माया गर्छौँ र राज्यवासी सम्पूर्ण राज्यवासीलाई हामी माया गर्दै यो राजनीतिमा हामी छौँ र त्यो विषय त्यो वचन तपाईँहरूलाई दिन चाहन्छौँ जहाँसम्म हाम्रो राष्ट्रिय अध्यक्ष श्रीमान राहुल गान्धीजीले चुनाव प्रसारको लागि सिक्किममा आउन चाहनुहुन्छ उहाँले भन्नुभएको छ उहाँको बोजू श्रीमती स्वर्गीय इन्दिरा गान्धीजीले जो भारतमा विलय गर्नुभयो सिक्किमलाई सिक्किमको जनताको इच्छा अनुरूप गर्नुभयो तर पनि सिक्किमलाई माया गरेर 371F संविधानमा प्रावधान दिएर सिक्किमलाई अक्षुण्ण राखिदिने पार्टी कङ्ग्रेस हो र राहुल गान्धीले भन्नुभएको छ कि सिटिजनसिप एमेन्डमेन्ट बिल जस्तो भाजपाले ल्याउँदा मैले किन प्रास्त गरेँ भने सिक्किम जस्तो सानो राज्यको जनतामा अनुप्रवेश
समस्या छँदैछ र अझै यस्तो खालको नागरिक संशोधन ऐन जो भाजपाले ल्याएको थियो त्यो विदेशको मान्छेलाई स्वदेशमा ल्याएर जुन चाहिँ उहाँहरूले स्थायी बनाउने प्रस्ताव ल्याएको थियो त्यसलाई खारिज गर्नु राहुल गान्धीले किन चाहेको भन्दा सिक्किमको जनतालाई हेरेर चाहनुभयो र यी कुराहरू र विकासका कुराहरू अन्य बेरोजगारका समस्याहरू जनतालाई राज्यलाई डुबेको ऋणबाट मुक्त गर्नु राहुल गान्धी त्यो सन्देश लिएर सिक्किमको जनतामा आउन चाहनुहुन्छ।